Hello friends, subscribe our YouTube channel and press bell icon to get new notification of our videos. हेलो फ्रेन्ड्स, आज म तपाईलाई कसरी सब्स्क्राइब गर्ने कभर भिडियो बनाउन देखाउँछु। पहिला सुरुमा काइन मास्टरमा जाने, गएपछि 16.9 मिडियामा जाने। पहिला सुरुमा तपाईले युट्युबमा गएर सब्स्क्राइब हुनुभन्दा अगाडिको फोटो राख्नु पर्ने छ। सब्स्क्राइब हुनुभन्दा अगाडिको फोटो र सब्स्क्राइब गरिसकेपछिको स्क्रिनशट खिच्नु पर्छ। पहिला सुरुमा ब्याकग्राउन्डमा गएर मलाई यो ब्याकग्राउन्ड मन पर्यो, यो ब्याकग्राउन्ड राखे मैले 10 सेकेन्ड हुनुपर्छ। 10 सेकेन्ड मैले 10 सेकेन्डको बनाएँ। तपाई जति पनि बनाउन सक्नुहुन्छ र मिडियामा गएर लेयर मोबाइल कभरको पनि फोटो डाउनलोड गर्नुपर्छ तपाईले। मैले स्क्रिनशट राख्नुपर्छ मोबाइल कभरको। यसलाई पनि 10 सेकेन्ड नै राख्नुपर्छ, बराबरको भयो। र अब लेयरमा गएर मिडियामा सब्स्क्राइब हुनुभन्दा अगाडिको फोटो स्क्रिनशट त्यसलाई ल्याएर मोबाइलको कभरसँग मिल्ने गरी राख्नुपर्छ। जस्तै यसलाई 3 सेकेन्ड जति राख्नुहोस्। 3 सेकेन्ड जति राख्नुहोस्। अब हेरौँ सब्स्क्राइब गर्नुभन्दा अगाडिको र अब सब्स्क्राइब गरिसकेपछिको स्क्रिनशटमा गएर सब्स्क्राइब गरिसकेपछिको सब्स्क्राइब गरिसकेपछि भयो। अब यहाँमा सब्स्क्राइब गर्नको लागि चिन्ह देखाउने इमोजीहरुमा गएर फिंगरको राख्ने। फिंगरलाई यसरी सब्स्क्राइबमा राखिसकेपछि अब ओभरअल एनिमेसनमा गएर मैले स्क्विजिङमा राखे, दबाएको जस्तो बनाउने। स्क्विजिङमा राखेर यसको लेन्थ थोरै बनाउने। अब हेरौँ सब्स्क्राइब भयो। सब्स्क्राइब भएपछि फेरि जाने मिडियामा भन्नाले टेस्टमा, फेरि इमोजीमा गएर फेरि फिंगरको राख्ने। अब सब्स्क्राइब गरिसकेपछि बेल आइकनमा दबाउने। एम पनि ओभर एनिमेसनमा स्क्विजिङको राखे मैले। ओके, स्क्विजिङको राखेपछि अब बेलको पनि राखे मैले। बेलको हल्का साइडमा ठुलो बनाए मैले। ओभर एनिमेसनमा मैले जिटरमा राख्दै यसलाई। अब
अब हेरौँ सुरुबाट सब्स्क्राइब भयो अनि बेल आइकनमा दबाउने यति गरिसकेपछि फेरि भिडियो हेरौँ सब्स्क्राइब भयो बेल आइकनमा दबाउने फिर टेस्टमा गएर सब्स्क्राइब और चैनल प्रेस बेल आइकन भयो इन एनिमेसनमा पप कुन राख्न चाहनुहुन्छ अब नराखे पनि हुन्छ यो त्यही पनि अब मैले पप वाला राखेँ ओभरअलमा मैले पल्समा राखेँ ओभरअल अल्फा क्यापेसिटीमा ठिकै छ यतिकै राखेँ फेरि हेरौँ ठिकै छ अब यसमा तपाईले आफ्नो भोइस राख्न सक्नुहुन्छ जस्तै कि भोइसमा जाने स्टार दबाउने अब भन्ने सब्स्क्राइब आवर YouTube channel and press our bell icon to get our new videos notification अब टिकमा दबाउने subscribe our YouTube channel and press our bell icon to get our new videos यति गरेपछि हाम्रो भिडियो कम्प्लिट हुन्छ सेभ गर्नको लागि यो दबाउने र सेभ भयो subscribe our YouTube channel and press our bell icon to get our new videos भइहाल्यो यति गरिसकेपछि तपाईको सब्स्क्राइब गर्ने र बेल आइकन दबाउनेको प्रोसेस कम्प्लिट हुन्छ आफू यो युट्युबमा पनि राख्न सक्नुहुन्छ तपाईले